कुराको राज पनि म यहाँलाई बताउने छु। किन हामीले दुःख भोगिरहेका? हाम्रो अगाडिको प्राप्ति अप्राप्ति, मान सम्मान र अपमान हुनुको पछाडि, सुख र दुःख पाउनुको पछाडि, तडपिनु छटपटाउनु आत्तिनुको पछाडिको कर्म हामीले नै गरेको कर्मको हिसाब किताब हुन्छ। म एउटा सानो इक्जाम्पल दिन्छु। सायद मैले बिहान पनि भने के गरे, अस्ति वीरगञ्जमा भने हाम्रै ओम शान्तिमा लागेको एकजना भाइजी हुनुहुन्थ्यो। उहाँको यो दाहिने हात एकदम दुख्ने अरे, यति दुख्ने उहाँले कैयौं औषधि उपचार गर्नुभयो, दुखाइ कम भएन। मैले भेट्ने बेला भने भाइजी सन्धि सुधा लाउनु भएन, टेलिभिजनमा त बडा एड आउँथ्यो, भाइजी त्यस्ता सन्धि सुधा फन्दी सुधा सबै लगाए काम गरेन। हेर्नुहोस्, यहाँ बुझ्नुपर्ने कुरा यहाँनिर छ। उहाँले पेन किलर दुखाइ कम गर्ने ट्याब्लेट खानुहुन्थ्यो, जबकि एउटा ट्याब्लेटले 8 घण्टा काम गर्नुपर्छ, तर उहाँलाई 2-2.5 घण्टा भन्दा काम गर्दैन। दुखाइ कम गर्ने ट्याब्लेट खाँदा पनि पेटमा घाउ हुन सक्छ, स्टमकमा अल्सर हुन सक्छ, ठुलो आन्द्रामा घाउ हुन सक्छ, अनेक समस्याहरू हुन्छ। त्यसको साटो डाक्टरले ओमिप्राजोल या पेन्टाप्राजोल, एन्टासिड, एसिडिटी नहोस्, घाउ नहोस् भन्नको लागि अरू पनि दबाई जोडेर दिन्छ। तपाईले दुखाइ कम गर्नेको साथमा हेर्नु होला, अरू पनि दिन्छ। या एन्टिबायोटिक दिँदाखेरि पेट सम्बन्धीको पनि दबाई दिन्छ। धेरै खाऊ, घाउ हुन सक्छ भित्र, नखाऊ सन्चै हुँदैन। केही सिप नलाएर उहाँले इन्जेक्सन लगाउनु भयो। एउटा इन्जेक्सनले कम्प्लिट 8 घण्टा काम गर्छ, 8 देखि 12 घण्टासम्म काम गर्छ, तर उहाँलाई 4 घण्टा 5 घण्टा भन्दा काम नगर्ने। जति गरे पनि सञ्च नहुने, जति गरे पनि सञ्च नभएपछि उहाँले यो हातको अनेक पीडा भोग्नु पर्यो। अब बुझ्नु होला हामीलाई किन पीडा भोग्नु परिरहेछ भन्ने कुरा। उहाँ माउन्ट आबुमा हुनुहुन्थ्यो। तपाईहरुले सुन्नुहुन्छ, ब्रह्मकुमारीको हेडक्वार्टर भनेको माउन्ट आबु हो, भारतको राजस्थानमा पर्छ। विश्वभरिको हेडक्वार्टर त्यहाँ हो। त्यहाँ एउटा हल छ, त्यसलाई डायमन्ड हल भनेर चिनिन्छ। धेरैजना जो जानु भएको छ उहाँले थाहा पाउनु भयो होला। त्यो गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा पनि त्यो हलको पहिला नाम थियो। यसरी कुर्सी राखेर 19,500 जनालाई कुर्सी हटायो भने 25,000 जनासम्म एकै हलमा हटाउँछ। एउटै कोठाको हल हो, त्यहाँ भित्र कहीँ पनि यस्तो पिलर छैन। यहाँ जस्तो यहाँ सानो सानो पिलर थुप्रै छ। परमात्मा मिलनको बेला भइरहेको थियो। यो विषयमा म तपाईहरुलाई भोलि बताउँछु। अब 25,000 को मासमा उहाँले परमात्मालाई आफ्नो अन्तरात्मादेखि नै, मनदेखि नै ईश्वर समक्ष आफ्नो पीडालाई व्यक्त गर्नुभएछ। उहाँले भन्नुभएछ, हामी भगवानलाई कसैले गॉड त कसैले अल्लाह, कसैले ईश्वर त कसैले परमात्मा भन्छ। हामी भगवानलाई पिता सम्झिन्छौँ र बाबा भन्छौँ। त्यो भिडमा उहाँ गायब हुनु। उहाँले भन्नुहुन्छ, म यस्तो ठाउँमा उभिएको छ अरे, त्यो सर्प रगतै रगत छ, यता जानु खोज्छ सक्दैन, यता जानु खोज्छ सक्दैन। एउटा बुढी आमा आउनुभयो अरे, त्यो सर्पले बुढी आमालाई डस्न खोज्नुभयो, ज्याङ आवाज आयो, त्यो सर्प त्यहीँ मर्यो। उसले भन्छ, मेरो हातमा बन्दुक थियो, सायद मैले नै हानेर मारेको हुनुपर्छ। दृश्य गायब। उहाँले आफूलाई फेरि डायमन्ड हलमा पाए। एक कर्मको हिसाब किताब एक एकले जुन भागले गरेको छ त्यही भागबाट हिसाब किताब चुक्ता गर्नुपर्छ। हातले गरेको पीडा हातले भोग्नुपर्छ, टाउकोले दिएको टाउकोले भोग्नुपर्छ। बढी अर्काको नराम्रो कुरा दिमागमा बोकेर हिँड्नुपर्छ भने हुन सक्छ त्यस्तो मान्छेलाई टाउको सम्बन्धी रोग लाग्छ। कुनै पशु या पन्छीलाई पीडा दिएको छ भने बढी छटपटिनु पर्ने, आत्तिने, के गरम कसो गरम हुने, जो भित्रबाट औडा हुने, छटपटिने, यो हिसाब किताब पशु पन्छीलाई पीडा दिनेवालालाई हुन्छ। छुट या डिस्काउन्ट कसैलाई पनि मिल्दैन।
श्रीमानले श्रीमतीलाई यो भन्न सक्दैन कि त मेरो अर्धाङ्गिनी हो, मलाई साह्रै टाउको दुख्यो अलिकति लिइदिए भन्दा लिँदैन। आमाले बच्चालाई यो भन्न सक्दैन कि तँलाई मैले 9 महिनासम्म गर्भमा राखेर यो धरतीमा जन्म दिएको, साह्रै पेट दुख्यो अलिकति लिइदिए भन्दा लिँदैन। सानो बच्चालाई जब भूकम्प जान्छ, म त सानो बच्चा छु, भर्खर 5 वर्षको मात्रै हो भनेर छुट मिल्दैन। हरेक आत्माले गरेको कर्मको हिसाब किताब आफै भोग्नुपर्छ। कहिले र कतिसम्म भोग्नुपर्छ भन्ने कुरा म अर्को प्रसङ्ग बताउँदै जोड्दैछु, यसलाई एकदम ध्यान दिएर सुन्नु होला। कसैलाई घर जानु नआत्तिनुस्। हाम्रो प्रोग्राम पहिला 7 साढे 7 सम्म चल्थ्यो, मैले आज 6 बजेसम्म भनेको छु। आधी घन्टा ढिलो गएर भात पकाएर खाँदाखेरि कसैलाई केही फरक नपर्ला, तर ध्यान दिएर सुन्नुहोस्। म सधैँ बाहिर प्रोग्राममा हिँडिरहने। काठमाडौँ गएको थियो, हाम्रो काठमाडौँको इन्चार्ज त्यहाँको डाइरेक्टर किरण दिदी हुनुहुन्थ्यो। दिदीले मलाई भन्नुभयो, राजु भाइ धेरै समयपछि आउनु भएको छ, पर्सि शनिबारको दिन पनि छ, राजु भाइको क्लास राख्नेछौँ, 2-2.5 घन्टा पुरा क्लास सुन्नेछ, सबैजनाले समय लिएर आउनु होला। दिदीले मलाई अगाडि बोलाउनु भयो, राजु भाइ के विषयमा क्लास गराउनुहुन्छ? मैले भने, दिदी आज धेरैले कर्म बिगारेको छ, कर्मको ज्ञान नहुनुको कारणले गर्दा तनाव व्यवस्थापनको ट्रेनिङ लिएर पनि तनावग्रस्त भएर बस्छन्। खुसी हुनुपर्छ, खुसियाली जीवनको ट्रेनिङ लिन्छ, तर खुसी हुन सकिरहेको छैन, म यही विषयमा गराउँछु दिदी भने। शनिबार फिक्स भयो, 2.5 घन्टाको लागि सबैजना आउनुभयो। मैले क्लास गराएँ, कतिको आँखामा आँसु थियो, कतिको मन भित्रबाट पुजेको थियो। सबैजनाले पछि भेट्नुभयो, कस्तो राम्रो भन्नुभयो। त्यही मध्येमा एकजना बहिनीले मलाई यस्तो गरेर भन्नुभयो, भाइजी कस्तो राम्रो क्लास गराउनुभयो। मेरो लागि नयाँ कुरो थिएन। मैले भने, बहिनी तपाईँ सधैँ त सुनिरहनु भएको छ। उहाँले भन्नुभयो, नाइ भाइजी हामी सेवामा बिजी हुन्थ्यौँ, हजुरको पहिलो पटक मैले सबै क्लास सुनेको। मलाई पनि यस्तै भएको थियो भाइजी। अच्छा ओम शान्ति सिद्धियो। त्यसको पर्सिपल्ट कलङ्कीमा प्रोग्राम थियो, त्यहाँ घरको उद्घाटन कि के यस्तै के थियो। बहिनीजीहरूले भन्नुभयो, दिदीहरू आउँदै हुनुहुन्छ त्यो प्रोग्राममा, मान्छेहरू धेरै आउँछन्, भाइजीलाई क्लास गराउन आइदिनु पर्यो। म त्यहाँ पनि गएँ। मैले क्लास सिद्धिसकेपछि मलाई अर्कै ठाउँमा जानुपर्ने थियो, नास्ता खानुको लागि बोलाउनु भयो, त्यही बहिनी त्यहाँ आउनुभयो। अब बुझ्नुपर्ने राज यहाँनिर छ। त्यही बहिनी आउनुभयो, भाइजी भन्नुभयो, अब क्लासको कुरा गर्नुभयो। अब त्यो सबैले गरिरहेको हुन्छ, नर्मल लाग्छ मलाई। भाइजी मलाई पनि यस्तै भयो थियो नि भन्नुभयो। के भयो थियो बहिनी भने, भाइजी मेरो टाउकोको अपरेसन गरेको, मेरो ब्रेन ट्युमरको अपरेसन गरेको। अच्छा, बल्ल मलाई लाग्यो यो बहिनी यति टाठो थियो पहिला, तर अहिले किन सुस्त सुस्त लागिराखेको छ। अनि उहाँले यस्तो मिठो कुरा गर्नुभयो मलाई, भाइजी मैले मेरो आफ्नो शरीर अपरेसन गरेको मैले देखेको। किनकि यो कुरा मेडिकल साइन्सको हिस्ट्रीमा पनि आइसकेको छ। डक्टरले अपरेसन गर्ने बेलामा बिरामीले पछि आएर कुन डक्टरले कति बजे कुन औजारले मलाई चिर्यो, कसरी एनेस्थेसिया दिएर मलाई बेहोस गरायो, कसरी मेरो अपरेसन गर्यो, के गर्यो, उसले सबै कुरा भनिदियो। तिमीले यो कुरा कसरी भन्यौ, होसमा आएपछि कसरी भन्यौ भन्दाखेरि तपाईहरुले यो सबै गरेको मैले माथि बसेर हेरिराखेको थियो भन्ने मेडिकल साइन्सको हिस्ट्रीमा पनि यो रेकर्डहरु छ। यस्ता कुराहरु मुम्बईको डाक्टरको पनि भएको थियो। अहिले म त्यो घटना चाहिँ सुनाउँदिन, त्यो बहिनीले भएको, किनकि मैले पनि त्यो कुरा बुझिसकेको थिएँ। ए अच्छा भने मैले, बहिनीले के भन्नुभयो, भाइजी मैले मेरो अपरेसन गरेको मैले माथि बसेर हेरेको थिएँ। अच्छा, यसलाई आउट अफ बडी एक्सपिरियन्स भन्छ। यो हुन्छ जसरी हामी सपनामा कहाँ कहाँ पुग्छौँ, मन र बुद्धिको माध्यमबाट आत्मा अर्को ठाउँमा ट्रान्सफर पनि हुन्छ। आत्मा त्यही हुन्छ तर मन र बुद्धि, जस्तो अहिले तपाईहरुले काठमाडौँ देख्नु भएको छ, पहिला धरारा माथि चढ्नु भएको थियो भने धरारा भन्ने बित्तिकै धरारा माथिबाट हेरेको दृश्य याद आउँछ। मनको माध्यमबाट आत्मा सेकेन्डमै लाखौं होइन करोडौं किलोमिटर टाढा पनि पुग्न सक्छ। सूर्यको किरण पनि पृथ्वीमा आइपुग्न 8 मिनेट 20 सेकेन्ड लाग्छ, तर मन सूर्यमा 1 सेकेन्डमा पुग्छ। अच्छा, बुझिरहनु भएको छ? अब त्यो बहिनीले यस्तो अनुभव सुनाउनु भयो,
उहाँ माथि जानुभयो अरे। अब यो वतनको विषयमा तपाईँहरूले बुझ्नको लागि म भोलि परमात्माको विषयमा मात्रै बताउँछु, अरू कुरा भ्याउँदिनँ। भोलि तपाईँहरूले भोलिदेखि उता दिनको 1 घन्टाको दरले बाँकीको 4 दिन हाम्रो नजिकै आश्रम छ ब्रह्मकुमारी आश्रम, त्यहाँ गएर तपाईँले यो बाँकीको रहस्य बुझ्न सक्नुहुन्छ। दिनको जम्मा 1 घन्टा या कुनै पनि ब्रह्मकुमारी आश्रममा गएर बाँकीको राज बुझ्न सक्नुहुन्छ। जतिसम्म म भोलि भ्याउँछु तबसम्म मात्रै गर्छु। बहिनीले के भन्नुभयो, माथि गएको मलाई फरिस्ताहरूले रोके अरे। अनि उसले भने अरे म परमात्मा पितालाई भेट्छु। अनि फरिस्ताहरूले भने अरे तिमी तल जाऊ। बहिनीले भन्नुभयो अरे नाइ, म परमात्मा पितालाई, हामी बाबा भन्छौँ, म बाबालाई नभेटिकन जान्न भन्नुभयो अरे। अनि फरिस्ताहरूले भने अरे तिमी तल जाऊ, तिम्रो अपरेसन हुँदैछ। उसले भने अरे म बाबालाई नभेटिकन, यानि कि परमात्मालाई नभेटिकन म जाँदै जान्न भनेछ। अनि एकछिनपछि निराकार परमात्मा ब्रह्मतनमा अवतरित भएर आउनुभयो। अब यसको राज छ, यो तपाईँहरूले फेरि पछि बुझ्नुहुन्छ। अहिले मैले भनेको कुरा बुझ्नुहुन्न, बस यत्तिकै बुझ्नुहोस्, जति भने त्यति बुझ्नुहोस्। परमात्मा पितासँग जब उहाँले भेट्नुभयो, हामी बाबा भन्छौँ, बाबाले भन्नुभयो अरे बच्ची तिमी तल जाऊ भन्नुभयो अरे। त्यो बहिनीले भन्नुभयो अरे नाइ बाबा म जान्न भने। भगवानले भन्नुभयो तिमी तल किन जान्नौ, तिम्रो अपरेसन हुँदैछ, तिमी तल जाऊ। बहिनीले भन्नुभयो अरे बाबा मलाई यति दुख्छ, यस्तो दुख्छ, यस्तो दुख्छ, सहन गर्नै सक्दिनँ, म त्यो सहन गर्नै सक्दिनँ। बहिनीले यस्तो मिठो कुरा गर्नुभयो, बाबा म त्यो शरीरमा जान्न, मलाई असाध्यै दुःख हुन्छ, यति दुःख हुन्छ, यति दुख्छ बाबा, म सहन गर्न सक्दिनँ भन्नुभयो। त्यसपछि भगवानले भन्नुभयो अरे पहिलालाई, बच्ची तिमी त्यो शरीरमा गएनौ भने कहाँ जान्छौ त? किनकि हामी ब्रह्मकुमारीमा लाग्नेहरूलाई यो थाहा छ कि आत्माले शरीर छोडेपछि अर्को शरीर मिल्छ। यो शरीर छुटे पनि केही फरक पर्दैन, अर्को शरीर मिल्छ भन्ने ज्ञान छ। आत्मा मर्दैन, शरीर मात्रै मर्ने हो। त्यसैले शास्त्रमा पनि भनेको छ आत्मा अमर अजर अविनाशी छ। विज्ञानले यसलाई एनर्जी भन्छ। एनर्जी क्यान नट बी डेस्ट्रोयड नाइदर इट क्यान बी क्रिएटेड भन्छ। शक्तिलाई न नष्ट गर्न सकिन्छ न बनाउन सकिन्छ। आत्मालाई न कसैले बनाउन सकिन्छ न नष्ट गर्न सक्छ। अब बहिनीले भन्नुभयो अरे बाबा म अर्को जन्म लिन्छु। भगवानले त्यतिखेर भन्नुभएछ बच्ची यदि अर्को जन्म लियौ भने पनि त्यस्तै शरीर मिल्नेछ। के बुझ्नु? अर्को जन्म लियौ भने पनि त्यस्तै शरीर मिल्नेछ। यो कहिले पनि नठान्नु होला कि म यो ठाउँ छोडेर गयो भने मैले दुःखबाट मुक्ति पाउँछु। जबसम्म कर्मको हिसाब किताब चुक्ता हुँदैन तबसम्म त्यो घर, त्यो परिवार, त्यो मुद्दा मामिलाबाट कहिले मुक्ति पाउँदैन। आत्माले आफैले गरेको कर्म फर्किएर आउँछ। त्यसैले भुलेर पनि अर्काको कुरा नकाट्नुस्। कुरा काट्नेहरू आफ्नै जन्जालमा फस्छ। थाहै पाउँदैन उसले कुरा काटेको। बहिनीलाई भने रे बच्ची तिमी त्यही शरीरमा गएर खुसी खुसीले हिसाब किताब चुक्ता गर। अनि बहिनी आउनु। तपाईँले हेर्नुभयो होला करोडपति होइन अरबपति, पैसा प्रशस्त छ, गट्ठा र रोपनी होइन बिगौँ बिगा जमिन छ, तर मर्ने बेलामा यहाँ इन्जेक्सन मुखले खान नसकेर नाकबाट खतततत भित्र खनाइराखेको छ। सास त्यति सजिलै जाँदैन जबसम्म हिसाब किताब पुरा हुँदैन। जुसको फ्याक्ट्री खोल्ने पैसा छ, 5-7वटा फ्याक्ट्री खोल्न सक्छ, तर 2 चम्चा घाँस पानी निल्न सक्दैन यदि कर्मको हिसाब किताब छ भने। वर्षौं वर्ष बिस्तरमा पडिरहन्छ, न उठेर हिँड्न सक्छ। दिसा पिसाब एकै ठाउँमा गरेर जिन्दगी जिउनु पर्छ।
जति अर्कालाई दुःख र तडपाउँछ त्यति नै कर्मको हिसाब किताब स्वयंले बेहोर्नुपर्छ। बाँकी तपाईँको इच्छा। या कसैलाई छुट या डिस्काउन्ट मिल्नेवाला छैन। त्यसैले कर्म सबैको बिग्रिएको छ। अघि मैले रियलाइज गराउनुको कारणै त्यही हो। कोही गफ गरेर बसिरहनु भएको छ, मलाई थाहा छ, तर कोही सिरियसली अनुभव गर्दै थियो। एक एक गरेको कर्मको हिसाब किताबको छुट कसैलाई पनि मिल्दैन। बेहोर्नै पर्छ। तपाईं कति ठुलो मान्छे, कति धनी मान्छे, कति पद पोजिसनवालासँग सरकार हुँदैन, गरेको कर्म जहाँबाट पनि भोग्नुपर्छ। कसैले हिसाब किताब लिएन भने आफ्नै शरीरले कर्मको हिसाब किताब लिन्छ। संसारमा सबभन्दा बढी दुश्मन आफ्नै शरीर बनिदिन्छ यदि कर्म बिगारेको छ भने। बुझिरहनु भएको छ? त्यसैले आजदेखि, अहिलेदेखि म आत्मालाई यो शरीर मिलेको छ, यो शरीरको कुनै पनि अङ्गबाट पाप कर्म नहोस्। यो हात न कसैलाई काट्नको लागि, न कसैलाई मार्नको लागि, न कुनै गलत ठाउँमा सिग्नेचर गर्नको लागि, न यो हातले कसैलाई लुट्ने पिट्ने काम कुनै पनि नहोस्। यो आँखा कसैको नराम्रो चिज नहेर्नको लागि होस्। यो कान कसैको अवगुण सुन्नको लागि नहोस्। यो मुख न कुनै जानवर या पन्छीलाई खानको लागि, यो मुख न कसैको कुरा काट्नको लागि, यो मुख न कसैलाई गाली गर्नको लागि। मेरो अन्तरात्मा, अन्तर हृदय, मनमा न कसैको कमी राख्नेछौँ, न कसैको कमजोरीलाई बोकेर हिँड्नेछौँ। अर्काको कमी कमजोरी र गल्तीलाई बोकेर हिँड्ने जस्तो फोहोरी यो पृथ्वीमा कोही पनि छैन। उसले सम्झिन्छ कि म एकदम शुद्ध पवित्र आत्मा हुँ, म यति वर्ष ज्ञानी योगी, म तपस्वी हुँ, तर होइन, अर्काको कमी कमजोरी भोग्नेवाला पृथ्वीको सबभन्दा गनाउने घिनलाग्दो आत्मा हो। फोहोरी आत्माले सबैको कमी कमजोरीलाई गल्तीलाई बोकेर हिँड्छ। टोयलेटको दिशा पनि कुहियो भने त्यति गनाउँदैन। अर्काको कमी कमजोरी र गल्ती बोक्ने आत्मा भित्रभित्रै सडेर कुहिएको सिनो भन्दा पनि गनाएर बसेको हुन्छ। त्यसको मुखबाट सधैँ दुर्गन्ध निस्किन्छ अर्काको कमी कमजोरी र गल्ती। उसले राम्रो कुरा वर्णन गर्दैन। एउटा मान्छे भेट्न पाएछ न अर्काको कुरा काटेर बसिया हुन्छ। त्यसले बस डकार निकाल्दैछ। भित्र सडेको छ। पेट धेरै समयसम्म दिशा नभएर भित्रभित्रै कुहिएर बसेको मान्छेको छेउमा गर्ने सास गनाउँछ। आत्मा गनाउने आत्माले अर्काको कमी कमजोरी र गल्तीलाई मात्रै ओकाल्छ। पापमाथि पाप, पापमाथि पाप, पापले लतपत आत्मा। या आत्मशुद्धिकरणको कुरा हुँदैछ। राजयोग धर्म परिवर्तन, जात परिवर्तन, उमेर परिवर्तन, वस्त्र परिवर्तन, परिवार परिवर्तन होइन। राजयोग पार्टी परिवर्तन होइन। राजयोग आत्मशुद्धिकरण, आफ्नो कमी कमजोरीलाई गल्तीलाई निकाल्ने विधि हो। यहाँ हिन्दू आउने कि मुस्लिम आउने, क्रिस्चियन आउने कि बुद्धिस्ट आउने, वैष्णव आउने कि प्रणामी आउने, मानव धर्मका आउने कि सत्यसाई मान्नेसँगको सरकार होइन। जसलाई आत्मशुद्धिकरण गर्नु छ उनीहरू जसरी पनि आउनुपर्छ। अब गर्ने नगर्ने इच्छा तपाईँ। न म यहाँ जोक सुनाउन आएको छु, न यहाँ म तपाईँलाई कथा कहानी सुनाउन आएको छु, न शायरी सुनाउन आएको छु, न गीत सुनाउन आएको छु। परमात्मा पिताले जो हामीलाई जो दिव्य ज्ञान दिनुभयो, यो यथार्थ ज्ञानलाई यथार्थ रीतिबाट बुझ्नुहोस् र शुद्धिकरण गर्नुहोस्। संसारको सबभन्दा ठुलो प्राप्ति हो आत्मशुद्धिकरण। मन र बुद्धिको स्वच्छता नै आत्माको स्वच्छता। बुझिरहनु भएको छ? कसैलाई न कसैलाई ज्ञान सुनाउँथे। म हरेक दिन
यसलाई राम्रो होस् एकछिन कुरा गर्दा पनि खुसी हुन्थ्यो मान्छे। मलाई यो बुझिसकेको थिएँ मेरो मनमा पीडा छ भने मैले अरूको मनको बोझलाई कम गर्नुपर्छ। मलाई यस्तो लाग्थ्यो मैले कसैको मेरो कारणले कसैको मनको बोझ कम हुन्छ भने मलाई त्यतिको 30-35 हजार मासिक खर्च हुन्थ्यो। अनि ओराल लागेको मृगलाई बाछोले पनि खेद्छ भने जस्तो कुरा काट्ने मान्छे त्यतिकै हुन्थ्यो। मैले बुझेको थिएँ यो कर्मको हिसाब किताब। म हस्पिटलदेखि छुट्टी पाउँथेन, यो हस्पिटलबाट मुक्ति कहिले पाउला भन्ने महसुस गर्नु पर्थ्यो। कामहरू यति धेरै बिग्रिएको थियो, तिर्नुपर्ने ठाउँमा तिर्नु नसक्ने, लिनुपर्ने ठाउँबाट कसैले पनि पैसा नदिने। यो सबै मैले बुझेको थिएँ। बस योग साधना मात्रै गर्थेँ, परमात्मा महावाक्य मात्रै पढेर बस्थेँ। बस मौका मिल्यो भने हस्पिटलमै बस्दा पनि मान्छेहरू रोएर बस्थ्यो। उनीहरूसँग म कुरा गर्थेँ, मेरो कुरा सुनेर उनीहरूले आँखाको आँसु पुस्थे। मलाई यस्तो लाग्थ्यो मैले अरूको आँखाको आँसु पुस्दैछु, मेरो आँखाको आँसु उसले पुस्दैछ। दिन एक दिन यस्तो आयो, सबै काम राम्रो हुँदै गयो, बिस्तार बिस्तार राम्रो हुँदै गयो। एउटा किरा जस्तो व्यक्तिलाई हिरा जस्तो बनायो। मैले विदेशमा गएँ, इन्टरनेसनल एवार्डहरू पायो, मान सम्मान पायो, लाखौं रुपियाँ आम्दानी हुन थाल्यो र मैले त्यो लिलाम भएको जमिन पनि फिर्ता लिएर आएँ। किनकि कर्मले तपाईलाई तबसम्म छोड्दैन जबसम्म तपाईले गरेको कर्म चुक्ता हुँदैन। त्यसैले यदि तपाईको मनमा पीडा छ त आजदेखि अरूको मनको पीडालाई कम गर्न सुरु गर्नुस्। तपाईको आँखामा आँसु छ त अर्काको आँखाको आँसु कम गर्ने मार्गमा लाग्नुस् र चमत्कार हेर्नु होला। कहिले नसोचेको काम बनेर आउँछ। मान्छे यही गर्न जान्दैन, त्यसैले कर्ममाथि कर्म बिगार्दै हिँड्छ। झन् दुःखमाथि दुःख, छटपटी, अनिद्रा र तडपन मात्रै बोकेर हिँड्छ। बुझिरहनु भएको छ त? यो विधि हो। राम्रो पनि खेर जाँदैन, नराम्रो पनि भोग्नुपर्छ। अब भविष्यमा के चाहनुहुन्छ? राम्रो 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 मात्रै होस् या पीडा, चिन्ता, डर, छटपटी र अनिद्रा जीवनमा फर्केर आओस्? जे चाहनुहुन्छ त्यही गर्नुहोस्। के चाहनुहुन्छ? हेलो, राम्रो चाहनुहुन्छ भने आजदेखि कसैको पनि नराम्रो नगर्नुहोस्। कसैले कुरा नकाटोस् भन्ने लाग्छ भने आजदेखि अर्काको कुरा काट्न बन्द गर्नुहोस्। ठिक छ? सकिन्छ? सकिन्छ? यही बसुन्जेल मात्र कि घर गएपछि पनि सकिन्छ? हिजोदेखि गर्नु भएको छ, ठिक छ। भोलि बेलुका पनि रहनेछ, भोलि 6 देखि 8 बजेको समय पनि रहनेछ र भोलि पौने 4 बजे या 4 बजेबाट पनि फेरि 6 बजेसम्म भोलि रहनेछ। ठिक छ? तबसम्मको लागि गुड नाइट, शुभरात्रि, ओम शान्ति।